आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। लक्ष्य प्राप्तिका लागि के कुरामा ध्यान दिनुपर्छ? लक्ष्य प्राप्तिका लागि सबैभन्दा पहिले त लक्ष्य हुनुपर्छ। जसको जीवनमा लक्ष्य नै छैन उसले कसरी लक्ष्य प्राप्ति गर्ला? हामी भन्छौँ असफल भयौँ, हामी भन्छौँ हार्यौँ, हामी भन्छौँ मलाई जे हुनुपर्ने त्यो भएन र भित्रभित्रै अतृप्तिको, निराशाको, अभावको एउटा आभामण्डलको निर्माण गर्छ। तर हामीले कुनै पनि बेला बसेर सोचेका छौँ कि मैले आफ्नो लक्ष्यलाई स्पष्ट देखेँ र त्यो लक्ष्यलाई मेरो जीवनको अङ्ग बनाएँ, त्यो लक्ष्य उन्मुख जीवन बनाए कि बनाइन? मैले मनमा एउटा लक्ष्य राखेँ तर जीवन अर्को प्रकारको भयो भने म सोचाइ चाहिँ गर्छु कि सगरमाथा चढौँ तर म दक्षिणतिरको यात्रा गरिरहेको छु भने सोचेर के हुन्छ? लक्ष्य त्यस्तो हो जसले मेरो पुरै जीवन बदल्दियोस् र बदल्छ। जस्तो सुकै होस् लक्ष्य, जुनसुकै कुराको लक्ष्य होस्, मेरो स्वास्थ्यको विषयमा होस्, धनको विषयमा होस्, सम्बन्धको विषयमा होस्, कुनै कर्मको विषयमा होस्, ध्यानको विषयमा होस्, परमात्माको विषयमा होस्, जुनसुकै विषयमा पनि मैले लक्ष्य लिन सक्छु। तर लक्ष्य कसरी लियो भने लक्ष्य प्राप्तिको बाटो खोल्छ। कसरी मैले लक्ष्यलाई जीवनमा फैलाएँ भने लक्ष्य प्राप्ति अनिवार्य हुन्छ। जुन लक्ष्यबाट म बच्नै सक्दिनँ। हाम्रो जीवन कहीँ न कहीँ त बगिरहेको छ, कुनै न कुनै बाटो त यो जीवनले लिएको छ। यसको अर्थ के भने कहीँ न कहीँ हाम्रो लक्ष्य त छ। त्यो लक्ष्य मैले थाहा पाएर लिएको होला, थाहा नपाइकन लिएको होला, अचेतनमा लिएको होला, चेतनमा लिएको होला, तर त्यो मेरो लक्ष्य हो। मेरो लक्ष्य अनुसारको मात्रै जीवन हुन्छ। त लक्ष्य प्राप्तिका लागि लक्ष्यको पहिचान र लक्ष्यको रोजाइ अनिवार्य हुन्छ। त्यसकारणले अब हामी हेरौँ कि लक्ष्य प्राप्ति गर्नका लागि कुन कुन चरणहरूमा मैले ध्यान दिनुपर्छ, के कुराहरू पुरा हुनुपर्छ। सबैभन्दा पहिलो त तपाईँले जब कुनै लक्ष्य लिनुहुन्छ त्यो लक्ष्य लिँदाखेरि के तपाईँको मनले यो लक्ष्य पुरा गर्छ भनेर स्पष्ट भनेको छ? के तपाईँले त्यो लक्ष्यलाई आफूभित्रको ऊर्जा मण्डलमा पुर्याउन सक्नुभएको छ र के त्यो लक्ष्यसँग तपाईँको हृदय पुरै राजी छ? के त्यो लक्ष्य तपाईँको जीवनको अनिवार्य फैलावट हो? के त्यो लक्ष्य तपाईँको जीवनको अनिवार्य विकास हो? तपाईँ भित्रबाट आएको छ कि छैन? बाहिरबाट अरू कसैको केही देख्नुभयो अनि थोरै मनले केही सोच्नुभयो र लक्ष्य मेरो यो भन्नुभयो, त्यो लक्ष्यले तपाईँलाई प्रभावितै पार्दैन। त्यसकारणले सबैभन्दा पहिलो चरण हो कि म लक्ष्यलाई रोज्नुभन्दा पहिले आफ्नो मनलाई शून्य बनाऊ। शून्य मनमा मात्रै लक्ष्य लगेर रोप्न सकिन्छ। जसरी बाँझो खेतमा मात्रै लगेर कुनै बिउ रोप्न सकिन्छ। त्यस्तो खेत जहाँ पहिले नै धेरै प्रकारका बोट बिरुवाहरू छन्, घाँसपातहरू छन् र मैले लगेर त्यही एउटा नयाँ बिउ रोपेँ भने त्यो बिउ गल्छ, सर्छ र खेर जान्छ। त्यो बिउ अङ्कुर बन्ने, बीज बन्ने, वृक्ष बन्ने सम्भावनै हुँदैन, किनभने मेरो त्यो खेत पहिले नै भरिएको छ। त्यसै गरी तपाईँभित्र यदि विचारै विचार
भरिएका छ। तपाईँभित्र विचारको कोलाहल छ। तपाईँभित्र कतै शून्य, शान्त, मौन क्षेत्र नै भेट्नु भएको छैन भने तपाईँले आफ्नो लक्ष्यलाई कहाँ लगेर रोक्नुहुन्छ भन्नुहोस् त? लक्ष्यलाई लगेर रोप्ने तपाईँले ठाउँ नै भेट्नुहुन्न। अझ ढुङ्गामा फाले जस्तो, बालुवामा फाले जस्तो हुन थाल्छ। त्यसकारणले लक्ष्य प्राप्तिको लागि सबैभन्दा पहिलो चरण हो कि म आफूभित्रको जीवन ऊर्जालाई स्पर्श गरौँ। त्यो जीवन ऊर्जा शून्य हुन्छ, शान्त हुन्छ, मौन हुन्छ। त्यसमा कुनै प्रकारको हलनचलन हुँदैन। त्यो बाहिरका कुराहरूले प्रभावित पनि हुँदैन। मेरो जीवन ऊर्जाको क्षेत्रभित्र दुःख सुख, सन्तोष असन्तोष, राम्रो नराम्रो, ठुलो सानो इत्यादि कुनै पनि प्रकारका द्वेष प्रवेश नै पाउँदैन। ती द्वेषले भित्र प्रवेश गर्न नपाएपछि त्यो भित्रको जीवन ऊर्जाको क्षेत्र जहिलेसुकै ताजा, जहिलेसुकै उज्यालोपनले भरिएको र जहिलेसुकै सर्वसमर्थ हुन्छ। त्यसकारणले आफूभित्रको ऊर्जा क्षेत्रलाई स्पष्ट रूपमा स्पर्श गर्ने यो पहिलो चरण। आफूभित्रको ऊर्जा चिन्ने, जुन ऊर्जा शून्य छ, शान्त छ र मौन छ, त्यो जीवन ऊर्जामा एकपटक पुगेपछि आफूभित्रको बिल्कुल त्यो रोप्न तयार पारेर राखेको खेत चिन्नेछ। ध्यानले मेरो खेतलाई तयार पार्छ, तर त्यसमा रोजाइलाई लगेर रोप्नुपर्छ। अब मलाई जे रोप्न मन छ, जुन विषयमा मलाई लक्ष्य प्राप्ति गर्नु छ, त्यही कुरा म लगेर त्यो मेरो बाँझो खेतमा रोप्न सक्छु। त्यो मलिलो खेतमा रोप्न सक्छु। त्यो उर्वर भूमिमा लगेर मैले त्यो बीजलाई गाड्न सक्छु। अब त पहिलो हो ध्यान, यानी परम शून्यता, परम मौन, परम शान्तिको अवस्था। दोस्रो हो मेरो आफ्नो रोजाइ। त्यहाँ लगेर मैले मेरो रोजाइलाई रोपौँ। अब त्यो खेत तयार छ। जुन मनले ध्यान अनुभव गरेको छैन, जुन मन ध्यानमा जान गाह्रो मानिरहेको छ, उसले कुनै पनि लक्ष्य भेदन गर्नै सक्दैन। किनभने गहिराइमा लक्ष्य जानै सक्दैन। भित्र तपाईँको जीवनलाई तपाईँको लक्ष्यले आच्छादित गर्नै सक्दैन। तपाईँभित्रको उर्वर भूमि पत्ता लगाउनुहोस्, त्यहाँ लगेर तपाईँको लक्ष्यलाई रोप्नुहोस्। त्यसलाई के भनियो? रोजाइ भनियो। अब तेस्रो चरण हो कि त्यो रोजाइसँग तपाईँ एकाकार गर्नुहोस्। तपाईँको जुन लक्ष्य छ, जे भविष्यमा हुन्छ भन्ने ठानेर लिनुभएको छ, त्यो भविष्यमा होइन, अहिल्यै पुगिसकेको अनुभव गर्नुहोस्। किनभने अस्तित्वमा समय जहिलेसुकै वर्तमान मात्रै हुन्छ, अनन्त वर्तमान हुन्छ। वर्तमान क्षणमा त्यो लक्ष्य हासिल भइसकेको, त्यो लक्ष्य पुरा भएको तपाईँ अनुभव गर्नुहोस्। र त्यो अनुभवसँगै त्यो लक्ष्य हासिल हुँदा कस्तो हुन्छ त? कति मान्छेले तपाईँलाई बधाई दिन्छन् वा धन्यवाद दिन्छन् वा खुसी व्यक्त गर्छन् वा तपाईँलाई कस्तो लाग्छ, त्यो भावनालाई आफ्नो हृदयमा विकास गर्नुहोस्। त्यो भावनाको विकास गर्नुहोस्। त्यसलाई एकाकार भनिन्छ। एकाकार हो लक्ष्य पुरा भइसकेको भावनाको विकास। त्यो निरन्तर तपाईँले गर्नुपर्छ। अब यो होइन कि तपाईँले लक्ष्य राख्नुभयो अनि लक्ष्य चाहिँ 2 वर्ष 3 वर्षपछि पुरा हुन्छ भन्ने सोच बनाउनुहुन्छ। लक्ष्य पाकेर फल बन्न समय लाग्ला, तर लक्ष्य त आजको हो। आज नै यस घडी पुगिसकेको तपाईँले अनुभव गर्नुहोस्। त्यसलाई अध्यात्ममा एकाकार भनिन्छ। त्यो वाननेस, लक्ष्यसँग एक हुनुहोस्, लक्ष्यलाई अलग नलैजानुहोस्। जति टाढा तपाईँको लक्ष्य छ भन्ठान्नुहुन्छ, त्यति नै तपाईँको जीवनमा त्यो लक्ष्य हासिल गर्न असम्भव हुँदै जान्छ। किनभने तपाईँले मनोवैज्ञानिक रूपमा लक्ष्यलाई पर देख्नुभयो। यदि तपाईँ कुनै काम खोजिराख्नु भएको छ भने त्यो काम पाइसकेको अनुभव गर्नुहोस्। यदि तपाईँ कसैसँग सम्बन्ध बनाउन खोज्दै हुनुहुन्छ भने
त्यो सम्बन्ध बनिसकेको अनुभव गर्नु। यदि तपाईँ कुनै नयाँ उद्योग व्यवसाय गर्ने विचारमा हुनुहुन्छ भने त्यो पुगिसकेको अनुभव गर्नु। त्यसले तपाईँको हृदयमा एउटा प्रौढता आउँछ र लक्ष्यलाई सिद्धितिर लिएर जाने बाटो प्रशस्त हुन्छ, मार्ग प्रशस्त हुन्छ। त तेस्रो चरण हामीले भन्यौँ एकाकार, वाननेस। हामीभित्रको त्यो सर्वसमर्थ क्षेत्रमा एकाकार गर्ने बित्तिकै त्यसले जान्दछ कि त्यो क्षेत्रले जान्दछ कि यो मेरो जीवनमा आउनुपर्ने विषय हो। अब जीवनमा त्यो विषय ल्याउन थाल्छ। जुन विषयसँग तपाईँ एकाकार गर्नुभयो त्यो विषय अब भौतिक रूपमा तपाईँको जीवनमा प्रकट हुन थाल्छ। तपाईँको एकाकारले त्यो विषयलाई मानसिकबाट आध्यात्मिक बनाइदिन्छ। अब तपाईँ पुगेको अनुभव गर्नुहुन्छ, कहीँ पनि हृदयमा कतै पनि पुगिसकेको छैन भन्ने भाव तपाईँले राख्नुहुन्न। तेस्रो एकाकार। चौथो के हो त? एकाकार पछि के गर्ने? एकाकार पछि आफ्नो जीवन व्यवहार चाहिँ त्यो लक्ष्य अनुकूल बनाउने। त्यो लक्ष्य हासिल गरिसकेको व्यक्ति, त्यो एकाकार भइसकेको व्यक्ति जसरी बोल्छ त्यसरी बोल्ने, जे खान्छ वा जसरी खान्छ त्यही खाने र आफूभित्रको इच्छा पुरा भएपछि व्यक्तिले जस्तो व्यवहार गर्छ त्यस्तै व्यवहार गर्ने। किनभने एकाकारसँगै त्यो सामग्री तपाईँको जीवनको अङ्ग हुन्छ। अब तपाईँको जीवनको अङ्ग हुने बित्तिकै तपाईँले अब त्यो लक्ष्य हासिल गर्न कहीँ दौडिनु पर्दैन, कहीँ जानु पर्दैन। त्यसको लागि व्यवस्था मिल्छ, तपाईँको जीवनशैलीमै व्यवस्था मिल्छ। यसलाई संयम भनिन्छ। संयम के हो त? आन्तरिक एकाकारलाई बाहिरी व्यवहारमा प्रकट गर्नु, त्यही जिउनु। यदि तपाईँ राजनीतिज्ञ बन्छु भनेर लक्ष्य बनाउनु भएको छ र त्यसैसँग एकाकार गर्नुभएको छ भने तपाईँ राजनीतिज्ञ बन्नु बाहेक अरू केही पनि नगर्नु। यसैलाई स्वधर्म भनिन्छ भगवद् गीतामा। श्रेयान् स्वधर्मो विगुणः परधर्मा स्वनिष्ठुता स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। 3:35 भगवद् गीता। तिम्रो आफ्नो स्वधर्ममा रहनु अर्जुन, यानि आफूभित्रको एकाकार जे छ त्यही अनुसारको जीवनलाई ढाल्नु। त्यसलाई संयम वा स्वधर्म, स्वकर्म, नियत कर्म भनिन्छ भगवद् गीतामा। एकपटक तपाईँको जीवनमा संयम जन्मियो भने अब तपाईँ र तपाईँको लक्ष्यको बिचको दूरी बिस्तारै कम हुँदै जान्छ। जति गहिराइसँग तपाईँ ऊर्जा ध्यानमा जान सक्नुहुन्छ र यी चरणहरू पुरा गर्न सक्नुहुन्छ, त्यति नै तीव्रताका साथ तपाईँको जीवनमा त्यो लक्ष्य प्रकट हुन थाल्छ। त अब पाँचौं चरण हो पूर्णता। पूर्णता के हो? तपाईँ जब रोज्नुभयो, आफ्नो ध्यानमा गएर रोजाइ स्पष्ट भयो, रोजाइपछि तपाईँले एकाकार गर्नुभयो, अनि एकाकारपछि तपाईँ संयममा जानुभयो भने तपाईँको जीवन पूर्णतामा जान थाल्छ। अब त्यो कुरा तपाईँको जीवनमा आउँछ र त्यो सामग्री मात्रै आउँदैन, तपाईँलाई आध्यात्मिक बनाएर जान्छ। तपाईँलाई थाहा हुन्छ कि ब्रह्माण्ड कसरी चल्दो रहेछ। प्रत्येक व्यक्तिको इच्छाको प्रतिफलन हो यो ब्रह्माण्ड। तपाईँको मेरो इच्छाको प्रतिफलन, रिफ्लेक्सन हो यो ब्रह्माण्ड। त्यो यो ब्रह्माण्डले हाम्रो इच्छा पुरा गर्छ। एउटा व्यक्ति नभए यो ब्रह्माण्ड चाहिँदा पनि चाहिँदैन थियो। त तपाईँको इच्छा पुरा गर्छ त्यो ब्रह्माण्डले। त तपाईँ भित्रबाट एकाकार गर्नुभयो भने बाहिरबाट संयम जन्मिन थाल्छ, जुन चौथो चरण हो लक्ष्य प्राप्तिको। संयम अनि पछि के छ? पूर्णता। पाँचौँमा तपाईँको जीवनमा पूर्णता जन्मिन्छ। पूर्णता बिस्तारै बिस्तारै जन्मिन्छ। जति तपाईँ एकाकारमा जान सक्नुहुन्छ, रोजाइमा संयममा जान सक्नुहुन्छ, त्यति नै पूर्णता जन्मिन थाल्छ। तर एउटा अर्को कुरा याद गर्नुपर्छ। त्यो के हो भने पूर्णतामा चेतना जानका लागि त्यो
लक्ष्यमा निरन्तर हिँडिराखेर मात्रै पुग्दैन। तपाईँको हृदयमा कतै हरि गुरु भक्ति पनि जन्मिनुपर्छ। हरिप्रति भक्ति यानि ईश्वरप्रति भक्ति र गुरुप्रति भक्ति जन्मिनुपर्छ। ईश्वर प्रति भक्ति र गुरुप्रति भक्ति एउटै हो, दुईटैको एउटै परिणाम हुन्छ। तपाईँलाई जब त्यो भक्तिको भाव जन्मिन्छ त्यस दिन बल्ल पूर्णताको यात्रा हुन थाल्छ। भक्ति नजन्मिकन कहिले पनि पूर्णता आउँदैन। तपाईँको हृदयमा प्रेम, तपाईँको हृदयमा गदगद भाव, सबैलाई सहयोग गर्ने भाव, निस्वार्थ सेवा, निशर्त सेवा यी आफै जन्मिन्छन् र तपाईँ भित्रबाट सबै कुरा छर्लङ्गै देख्नुहुन्छ पुरै ब्रह्माण्ड के हो। त्यो पूर्णताको अवस्था हो। यसरी यो परम जीवन तन्त्रमा सबैभन्दा पहिले जीवन ऊर्जाको पहिचान यानि ध्यान, त्यसपछि रोजाई, त्यसपछि एकाकार, त्यसपछि संयम र गुरु प्रसादको अनुभूति, हरि कृपाको अनुभूति गर्दै म तत्काल पूर्णतामा जान सक्छु। र पूर्णता प्रत्येक व्यक्तिको अधिकार। एउटा विषयमा पूर्णता भएर सबै विषयमा पूर्णता नहुन सक्छ। फेरि तपाईँ नयाँ विषयलाई एकाकार गर्नुहोस्, रोज्नुहोस्, एकाकार गर्नुहोस्, अनि फेरि पूर्णतामा जानुहोस्, फेरि रोज्नुहोस्, फेरि एकाकार गर्नुहोस्, फेरि पूर्णतामा जानुहोस्। यसरी यात्रा अनन्त हुन थाल्छ। जीवन एउटा अनन्त यात्रा हुन थाल्छ। कुनै पनि क्षणमा रोकिनु पर्दैन। अब तपाईँको जीवनमा असफलता कहीँ पनि आउँदैन। तपाईँ आफैले थाहा पाउनुभयो कि लक्ष्य प्राप्ति गर्ने सर्वोत्कृष्ट सर्वोत्तम उपाय के हो। अध्यात्मले सर्वोत्तम बाहेक केही पनि दिँदैन। अध्यात्मले दिने कुनै पनि कुरा उच्च कोटिको हुन्छ। त्यसकारणले अध्यात्मले यो जीवनका अलग अलग आयामहरू, अलग अलग इच्छाहरू, आवश्यकताहरू, मागहरूको पूर्ति गर्दा गर्दै पनि एउटा अद्भुत प्रसन्नता, खुसी र आनन्दको निर्माण गर्छ। एकपटक पूर्णतालाई तपाईँले स्पर्श गर्नुभयो भने तपाईँभित्र त्यो अकथनीय आनन्दको झरना बगिरहेको भेट्नुहुन्छ। त्यो पूर्णताको अनुभूति हरेक व्यक्तिको कर्तव्य हो। जति मजाले त्यो पूर्णताको अनुभूति गर्न सक्छौँ त्यति नै मजाले हाम्रा सारा इच्छाहरू पुरा हुन्छन्। त यहाँले बुझ्नुभयो कि इच्छा पुरा गर्नलाई इच्छा भएर मात्रै हुँदैन, इच्छा पुरा गर्छु भन्ने भाव भएर मात्रै हुँदैन। तपाईँसँग उपयुक्त शक्ति पनि चाहिन्छ। लक्ष्य प्राप्ति गर्नका लागि त्यो लक्ष्य भेदन गर्ने धेरै ठुलो शक्ति चाहिन्छ। अब यदि ठुला ठुला लक्ष्यहरू हुन्, कुनै सगरमाथा चढ्ने, कुनै अरबपति बन्ने, वा कुनै एउटा ठुलो पदमा पुग्ने काम छ र तपाईँको अहिलेको जीवनले यो सक्दैन कि भन्ने लागेको छ भने यसमा यात्रा हुँदै हुँदैन। तपाईँ पुरा सक्छु भन्ने बोधका साथ तपाईँले यात्रा गर्नुपर्ने हुन्छ। र यो पुरा प्रेम, पुरा ऊर्जाको महासागर तपाईँका लागि उपलब्ध छ। ध्यानमा जानुहोस्, रोज्नुहोस्, रोजेको विषयलाई एकाकार गर्नुहोस्, एकाकार गरेको विषयलाई व्यवहारिक बनाउनुहोस् संयमको माध्यमबाट, र पूर्णतामा जानुहोस्, पूर्णतामा जानुहोस्, पूर्णतामा जानुहोस्। पूर्णता जहिलेसुकै आन्तरिक हुन्छ। बाहिर केही पनि कुरा कहिले पनि पूर्ण हुँदैन। बाहिर अपूर्णता रहनेछ, भित्र पूर्णता सदा रहनेछ। भित्र कहिले पनि अपूर्ण थिएन, छैन, रहने छैन। एकपटक आफूभित्रको ऊर्जा क्षेत्रलाई चिनिसकेपछि पूर्णताको पुरै बोध जन्मिन्छ। अनि जे गरे पनि पूर्ण, जे गरे पनि पूर्ण, जे गरे पनि पूर्ण हुन थाल्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते हुन थाल्छ। यो पूर्णता तपाईँको निजी प्रयासले मात्रै भएन। अब ईश्वर भक्ति र गुरु भक्तिको एकदम गहिरो आभामण्डल पनि चाहिन्छ, भाव पनि चाहिन्छ। ईश्वर भक्ति, गुरु भक्ति के हो? ईश्वर मसँग छन् भन्नु ईश्वर भक्ति हो। गुरु मसँग छ है भन्ने भावका साथ जीवन बाँच्नु गुरु भक्ति हो। ईश्वर भक्ति र गुरु भक्ति दुवै हुने बित्तिकै तपाईँमा कृपा, तपाईँमा आनन्द, तपाईँमा रहस्य लोकको यात्रा प्रारम्भ हुन्छ।
र लक्ष्य प्राप्त गर्ने अघिको जुन विधि छ त्यो विधिले बाहिरबाट त लक्ष्य पुरा गर्छ, भित्रका लक्ष्यहरू पनि पुरा हुन्छन् यदि हामी यो बाटो हिँड्यौँ भने। पुरा हुन्छन्, पूर्ण हुन्छन्। र 2-4वटा लक्ष्य पुरा हुन थालिसकेपछि तपाईँ आफै बडो आत्मविश्वासले भरिन थाल्नुहुन्छ कि वाह यो त हुँदो रहेछ, नहुने भन्ने कुरै छैन। त्यो हुँदो रहेछ भन्ने भाव तपाईँभित्र जति जन्मिन्छ त्यति प्रगति, जति जन्मिन्छ त्यति प्रगति, जति जन्मिन्छ त्यति प्रगति। जीवन